Hello everyone, very good evening. Film Utility Run away. Good morning. Today we have artist of the day. Artist of the day. Each and every week we have new artists to learn about. So today we have artist Pani Aisok Nubhai. Good morning. Dynasty Pop Ma. Today we have recently open by saying so. Today we have all the things we like. Please, on all the ambience, food, everything is very good. Yes, music pani hai. Ida mera amro sa. You dynasty pop ko kura lai. Lekin side mera ho ani aaja kamro main topic ma lagi hai. Andi aaja kamro artist ko hununcha bhanu parda kheri chahiye. Waha hununcha very talented guy who is from Sikkim only hai. Ani waha ko naam chahiye ho Robin G Gurung. Welcome, Robin. Thank you very much. Amro Muskan jilai dhere dhanyabad hai. Malai Filmywood ma bolaunu bhayeko ma hai. नयाँ टेलिभिजन अनि फिल्मीहुडका सबै टिमलाई धेरै धेरै धन्यवाद अनि दर्शक नयाँ टेलिभिजन हेरिरहनु भएका दर्शकहरुलाई पनि धेरै धेरै धन्यवाद सो रविन डॉट जी डॉट गुरु है यसको एक्चुअली मिनिङ चाहिँ के हो मैले अब रबिन जी गुरुङ भनेर चाहिँ किन पहिचान बनाए भन्दाखेरि चाहिँ अब म खासै मेरो टाइटल चाहिँ घण्डे गुरुङ हो म है त्यही कारण चाहिँ मैले रबिन जी गुरुङ भनेर चाहिँ भनेको हो आफैले आफूलाई त्यो जी लगाएर रेस्पेक्ट पाउन त खोजेको होइन होला नि न न न होइन त्यो चाहिँ होइन एकदमै जस्ट पुलिङ यल देख है एनिवे अनि हजुरले अब म त Personally, I know you, right? You are a very good artist, actor, comedian. I am very happy to be here. स्टार्ट गर्नुभयो अब मैले भन्नै पर्दा खेरि है पहिला फर्स्ट अब म स्कुल पढ्दै थिए है स्कुल पढ्दै गर्दा हाम्रो मेरो घर चाहिँ खास घर मेरो पाक्यु हो है पाक्युमा म गाउँमा हुर्केको है अन्त डिक्लिङ स्कुल पढेको म त्यहाँनेरि त्यहाँ पढ्दै गर्दा खेरि चाहिँ हाम्रो एउटा क्लब थियो है क्लबमा चाहिँ हाम्रो यहाँको ख्याति प्राप्त डाइरेक्टर भनौँ है डाइरेक्टर लेखक उहाँ हुनुहुन्छ हाम्रो सिएल घिमिरे सबैले चिन्नुहुन्छ है चुनीलाल घिमिरे उहाँलाई हामीले एउटा हाम्रो प्रोग्राममा गेस्टको लागि चिफ गेस्टको लागि हामीले इन्भाइट गरेको थियो है उहाँ आउनुभएको थियो अन्त उहाँलाई उहाँले भन्नुभएको थियो उहाँको भाषणमा चाहिँ उहाँले भन्नुभएको थियो है अब यहाँबाट ट्यालेन्टेड आर्टिस्टहरू कोही हुनुहुन्छ इन्ट्रेस्टेडहरू कोही छ भने मलाई सम्पर्क गर्नु भनेर भन्नुभएको थियो है त्यति बेला भन्दाखेरि कन्ट्याक्ट नम्बरहरू छोड्नु भएको थियो म चाहिँ एकदमै यो लाइनमा चाहिँ पुरा अब है कसरी हुन्छ होला सुट कसरी हुन्छ होला त्यहाँ कसरी पुग्नु सक्छु होला भन्ने क्या सोच अब स्कुलतिर पनि अब म्यामहरूले सोद्धाखेरि है सबै आफ्नो एम्बिसन के हो भनेर सबैलाई सोद्धाखेरि कसैले पाइलट हुने कसैले पुलिस हुने नि डक्टर हुने भन्थ्यो म चाहिँ हिरो हुने भन्थ्यो हो फर्स्टमै अब यस्तो हुन्थ्यो अब हिरो हुने भन्थ्यो होइन अन्त सबैजना हाँस्थ्यो है अन्त त्यस्तो हुँदै गर्दाखेरि लास्टमा सरलाई मैले भेट्नु आएँ गान्तोक है अब त्यति साह्रो चिनेको थिइनँ त्यति बेला आउँदाखेरि चाहिँ सरको एउटा मुभी सुट हुनु आँटेको थियो है स्टार्टमा किन मायामा उहाँको मुभी है त्यो मुभी स्टार्ट हुनु आँटेको थियो उहाँ सरलाई मैले भेटेँ भेट्दाखेरि सर आइएम इन्ट्रेस्टेड भने है भन्दाखेरि सरले ओके भन्नुभयो सर एकदमै राम्रो हुनुहुन्छ है अन्त उहाँले भन्नुभयो मलाई है लु तपाईँ तिम्रो टाइम छ भन्नुभयो टाइम छ मेरो सर भने लु मसँग हिँड्यौँ भने है त्यसमा अब मुभी हो अब त्यसमा गएँ सुटिङ गर्नु सुटिङमा गएँ लास्टमा मैले अन्तिममा धेरै कामहरू गरेँ त्यसमा मैले क्ल्याप बोय को रूपमा काम गरेँ है त्यो फिल्ममा लास्टमा मैले सानो रोल प्रशान्त तामाङसँग एउटा सानो रोल गर्ने मौका पाएँ है एकदमै सानो रोल थियो त्यसमा अब त्यतिकै फर्स्ट टाइम मुभीमा त्यहाँ पसेँ त्यहाँबाट चाहिँ मैले निरन्तरता सरसँग
काम गर्ने मौका पाए है अन्त हाम्रो सर सँगै कन्टीन्यू अहिले सम्म पनि म सर सँगै असिस्टेन्ट डाइरेक्टर सिक्दै छु है अन्त सरले मलाई धेरै ठाउँमा लानु हुन्छ है म पनि जान्छु अहिले दूरदर्शनको पनि असिस्टेन्ट डाइरेक्टर गर्दै छु है अन्त म च्यानल एस प्रोडक्शनको असिस्टेन्ट डाइरेक्टर छु अहिले है त्यही निरि कार्यरत पनि छु है हाम्रो अफिस छ प्रोडक्शन हाउस छ है च्यानल एस प्रोडक्शन भनेर नाममा छ है उहाँको एमडी हुनुहुन्छ हाम्रो सीएल घिमिरे है सुनिलाल घिमिरे स्वयं हुनुहुन्छ अन्त उहाँको कुरा त सबैलाई थाहा छ है उहाँले धेरै उयो गर्नुहुन्छ है आर्टिस्टहरू जन्माउनुहुन्छ सपोर्ट गर्नुहुन्छ है अन्त सँगै अहिले काम गर्दैछु उहाँकै प्रेरणाले देन हो भनौँ न है रविनजी भनेर जसले पनि चिन्नुहुन्छ उहाँकै देन छ भनेर तपाईँ भन्नुहुन्छ यस जो सरको उहाँले मेन्सन गर्नुभयो आई नो हिम या किनभने उहाँलाई मेरो अलरेडी मेरो सोमा निम्ताइसकेकी थिएँ तपाईँ आउनुभन्दा पहिला मैले उहाँलाई इन्भाइट गरेको थिएँ एनिवेज हामी यो कुरालाई कन्टिन्यू गरौँ है अनि अहिलेसम्म भन्नुपर्दाखेरि चाहिँ तपाईँले कतिवटा मुभीमा काम गरिसक्नु भएको छ या डकुमेन्ट्री फिल्ममा के अलिकति हाम्रो दर्शकहरूलाई बताइदिनुहोस् मैले अहिलेसम्म मुभी त्यो किनेमायामा है प्रशान्त तामाङसम्म गरेँ त्यहाँदेखि एउटा हामीले गाउँमै साथीहरू मिलेर एउटा आफै डाइरेक्सन गरेर आफै प्रडक्सन गरेर परिणाम भन्ने मुभी गरेँ त्यसमा मैले पुलिसको भूमिका निभाएको छु है अन्त त्यतिकै गर्दै गर्दै जाँदाखेरि मैले एउटा बलिउड मुभीमा पनि मौका पाएँ है त्यो भर्खरै अस्ति 31 तारिक रिलिज भयो हाम्रो मनन केन्द्र हलमा है मुभी ब्याक टु ड्याड अन्त त्यसको बादमा मैले धेरै डकुमेन्ट्री मुभी जस्तै बिनाको सफल कथा भन्ने एउटा यो अर्ग्यानिक फार्मिङको बारेमा छ है त्यसमा मैले लिड रोल गरेको छु है मेरो लिड एक्ट्रेस हुनुहुन्छ हाम्रो बनिता लोगन है उहाँ हुनुहुन्छ अन्त त्यसमा गरेको छु अन्त अरू मुभी अहिले रिसेन्टली मैले हालै मैले एउटा मुभी सुट गरेँ है त्यसमा मौका पाएँ अडिसनमा सेलेक्सन भएँ म है त्यो मुभी स्कानी 2 त्यो पनि स्क्वान स्कानी 2.0 है त्यो मुभी बलिउड हो है बलिउडमा आधारित त्यो मुभीमा मैले धेरै राम्रो रोल गर्ने मौका पाएको छु है फर्स्ट टु लास्ट क्लाइमेक्स सिनमा पनि छु म है अन्त त्यसमा म र हाम्रो मेरो साथी छ एकजना मेरो एकदमै मिल्ने साथी रूपेन प्रधान हामी दुईजना चाहिँ एकदमै कन्स्टेबल र एसआईको रोलमा छ है रोलमा गर्ने मौका पाएँ हो त्यो सकेर हामीले स्ट्रिट प्ले थिएटर आर्ट थिएटरहरू चाहिँ एकदमै धेरै मात्रामा गरेको छ सिक्किममा है सो धेरै मुभीमा तपाईँले खेलिसक्नु भएको छ है अनि अहिलेसम्मको मुभीको एकदमै दुःखलाग्दो घटना या एउटा है जहाँ चाहिँ तपाईँ सेटिस्फाई हुनुहुँदैन या मन दुखेको छ भनेको जस्तो तपाईँले गर्नु पाउनु भएन या त मौका दिनु भएन अनि अर्को पोइन्ट चाहिँ एकदमै खुसी हुन्छ नि एकदमै तपाईँले भनेको जस्तो रोल मौका पाउनु अनि या त अब आफूले आफूलाई थ्याङ्क गड या आफूले आफूलाई प्राउड फिल गर्ने एउटा कुनै मुभी मुभी भन्दाखेरि चाहिँ त्यस्तो छैन है त्यस्तो छैन थिएटरहरूमा चाहिँ मैले थिएटरको कुरा गरौँ है थिएटर मुभीमा चाहिँ छैन त्यस्तो खेप पनि त्यस्तो अहिलेसम्म राम्रै चलिरहेको छ राम्रै चलिरहेको छ है भगवान्को दयाले हाम्रो सरको दयाले है राम्रै चलिरहेको छ तर थिएटरमा भन्दाखेरि चाहिँ हाम्रो सरको एउटा माछा माछा भ्यागुता भन्ने है थिएटर हामीले गऱ्यो अन्त कालो चस्माभित्रको जिन्दगी भन्ने हाम्रो सिएल घिमिरे सरले लेख्नु भएको है उहाँको गऱ्यो अन्त एउटा नाटक गऱ्यो हामीले झारलाङ्गी सिक्किमको इतिहास है त्यो झारलाङ्गी भन्ने ड्रामा गऱ्यो है त्यो सो चाहिँ हामीले मनन केन्द्रमा गरेको थियो है 2 times गरेको थियो है थिएटरमा है त्यो झारलाङ्गी चाहिँ हामीले धेरैमा गर्ने इच्छा थियो है तर अभाग्यवश त्यो गर्नु सकेको छैन अहिलेसम्म पनि है हामीले एकताल सो गऱ्यो है मनन केन्द्रमा एकदमै राम्रो भएको थियो त्यसमा पनि मैले रोल गरेको छु तर त्यो झारलाङ्गी चाहिँ अहिले गर्नु पाएको छैन त्यसमा अलिकति दुःख लागिरहेको छ है यस्तै हो सिक्किममा हामीले सिक्किमबाट बाहिर पनि हामी एउटा ड्रामा लिएर गएको थियो नर्थ इस्ट फेस्टिभलमा है नर्थ इस्ट युथ फेस्टिभल आसामको जोराहाट माजुली आइल्यान्डमा भएको थियो है त्यसमा हामीले फर्स्ट
भएर हामी आएको थियौँ आठवटा स्टेटसँग कम्पिटिसन थियो है हामी फर्स्ट सिक्किम फर्स्ट भएर हामी आएको थियो है त्यसमा पनि धेरै खुसी एकदमै खुसी भएको थियो हामी त्यति बेला है त्यत्रो टाढो गएर हामी फर्स्ट भएर आउँदाखेरि हामीलाई एकदमै हजुर एकदमै खुसी लागेको थियो उहाँ हुनुहुन्छ रबिन जी गुरुङ है अनि उहाँसँग धेरै हामी कुरा गरिरहेको छौँ धेरै अनि अलिकति वेदरको कुरा गरौँ है बाहिर हेर्नुभयो भने पानी परिरहेको छ अनि भ्यू पनि त एकदमै राम्रो छ यहाँबाट तपाईँले एकदमै राम्रो भ्यू इन्जोय गर्न सक्नुहुन्छ है पानीले अलिकति सायद डिस्टर्ब गरेको हो कि या त हामीले इन्जोय गरेको हो है इन्जोय नै गरौँ है अनि यो कुरालाई हामी अलिकति कन्टिन्यू लैजाउँ अनि तपाईँले अब सङ्घर्ष त अभियसली गर्नु नै भएको छ है अनि यो रबिन जी भनेर जो चाहिँ जनरली चिन्नुहुन्छ यो नाम कमाउनु कतिको गाह्रो भयो अनि कति वर्ष लाग्यो त होइन अब अहिले नै कमाएको छु नाम भन्नु चाहिँ मिल्दैन है अब बिस्तारै तपाईँले चिन्दैछ नि त होइन र अलिअलि है अलिअलि चिन्दैछ अन्त मेरो साथीहरू पनि धेरै मिल्ने साथीहरू छ जस्तै एक दुईजनाको नाम लिन्छु म है रुपेन प्रधान मनम लिम्बू है मेरो एकदमै मिल्ने साथीहरू उहाँहरू पनि आर्टिस्ट हुनुहुन्छ है हामी मलाई धेरै कुरामा साथ पनि दिनुहुन्छ उहाँहरूले है उहाँहरूसँगै काम गर्दैछु है तिमोती राई एकदमै मेरो एकदमै नजिकको हुनुहुन्छ है नजिक उहाँसँग धेरै काम गर्नु पाउँदा एकदमै खुसी उहाँ त एकदम सिनियर आर्टिस्ट हुनुहुन्छ है उहाँसँग काम गर्दैछु अन्त हाम्रो अफिसको स्टाफहरू हुनुहुन्छ हाम्रो साहिद हुसेन है निर्मणी नाना है एकदमै माया गर्नुहुन्छ मलाई अफिसबाट पनि हाम्रो म्याम हुनुहुन्छ सबैजनाले मलाई सर म्यामले त एकदमै छोरा जस्तो गर्नुहुन्छ है अफिसमा अन्त एकदमै खुसी छु म अहिले अलराइट ओभरअल भन्नुपर्दाखेरि तपाईँको अब कलिग्सले गर्दा तपाईँको सरले गर्दा गुरुले गर्दाखेरि चाहिँ तपाईँलाई त्यति गाह्रो चाहिँ परेको छैन है राम्रोसँगले गरिरहनु भएको छ अनि एज अ आर्टिस्ट सिक्किममा बसेर एउटा नाम कमाउनु नाम त कमाइरहेको छ तर अलिकति दाम पनि त कमाउनु पऱ्यो होइन कतिको गाह्रो छ त यहाँ चाहिँ यस्तो छ कि सिक्किममा चाहिँ अब आर्टिस्टहरू भनेको पछि अलिकति अब बाहिरबाट आउँछ है मुभीहरू आउँछ के हुन्छ है आएर हामीलाई एग्रिमेन्टहरू गराउँदैन है त्यतिकै अब आफू खुसीले पेमेन्टहरू गर्छ है त्यसमा चाहिँ अलिकति दुःख लाग्छ त्यो अलिकति रुलहरू बनाउनु पर्छ जस्तो लाग्छ मलाई है सिक्किमको आर्टिस्ट भएपछि है अन्त अरू त त्यस्तै हो अब सिक्किममा त हजुर डिपार्टमेन्टको कामहरू हुन्छ है डिपार्टमेन्टबाट हामीले प्रडक्टहरू निकाल्छ यो धेरै प्रोजेक्टहरू आउँछ डिपार्टमेन्टबाट है अब हालै हामीले एउटा डिजास्टर म्यानेजमेन्टको सक्यो है डिजास्टरको बारेमा अब फेरि फुडको हामीले फेरि गर्दैछ एवेरनेस प्रोग्रामहरू है सिक्किमको अल सिक्किममा एवेरनेस गर्दै हिँड्छ हामी है स्ट्रिट प्लेहरू गर्दै अब त्यही हो सिक्किममा त अब है सानो ठाउँ छ बलिउडहरू जस्तो होइन हो त्यस्तै हो चल्दैछ जीविका चलिरहेको छ एनिवेज मलाई अघिको कुरा याद आयो भर्खर तपाईँले अघि एउटा हिन्दी मुभी जो रिसेन्टली भएको थियो बलिउड मुभी इस्कानी या 2.0 यस अनि सुन्नुमा आएको थियो यो चाहिँ अलिकति कन्ट्रोभर्सीमा आएको थियो कुरा है कतिजनाको चाहिँ कम्प्लेन के थियो भने लाइक अडिसनमा लिने आर्टिस्टहरूले चाहिँ मौका पाएन तर अचानक अर्को आर्टिस्टलाई लियो भन्ने कुरा थियो अलिकति कन्ट्रोभर्सी चलेको थियो है यसमा जुन चाहिँ तपाईँले रोल त पाउनुभयो तपाईँले अडिसन पनि दिनुभएको रहेछ तर कतिजना आर्टिस्टले मन दुखाउनु भएको थियो होइन मन दुखाउनु भएको थियो हामीले अडिसन दिएको थियो तर हामीले अर्कै आर्टिस्टलाई लियो भन्ने छ यसमा अलिकति हामीलाई क्लियर गरिदिनुहोस् न यस्तो छ कि यसमा चाहिँ अब मलाई चाहिँ त्यति धेरै थाहा छैन है र पनि अब यस अडिसनमा हुनुहुन्थ्यो हाम्रो अरू सरहरू हुनुहुन्थ्यो अन्त त्यहाँबाट चाहिँ उहाँहरूले चाहिँ नगरेर लास्टमा हाम्रो पवि साख्या सर हुनुहुन्छ उहाँले उहाँको अर्को मोसन्स पिक्चर्स भन्ने प्रडक्सन हाउस उहाँको ब्यानरमा गर्नुभएछ है त्यो चाहिँ अब हामीले पछि आएर थाहा भयो त्यो हुँदाखेरि चाहिँ आर्टिस्टहरू सबै चेन्ज भयो चेन्ज हुँदाखेरि अब कोही पनि अडिसन बस्नेहरू पनि यति धेरै थियो अडिसन बस्ने त्यसमा चाहिँ कोही पनि भएन म चाहिँ फर्स्टमै सेलेक्सन भएको थियो है अन्त मेरो नम्बरहरू लानुभएको थियो सरहरू डाइरेक्टर सरहरूले त्यही भएर चाहिँ मलाई कन्ट्याक्ट गरेर है अन्त अरू आर्टिस्टहरू को हुनुहुन्छ उहाँहरूकोमा लिस्ट पनि थिएन रहेछ जस्तो लाग्यो त्यही भएर चाहिँ अन्त उहाँले हिरोइन अरू पहिला उयो गरेको थियो है सेलेक्सन गरेको थियो तर हामीलाई
को आउँछ को आउँछ जस्तो लाग्यो तर त्रिशाला तामाङ हाम्रो लिड रोल गर्नुभएको छ हाम्रो सिक्किमकै आर्टिस्ट उहाँसँग पनि धेरै काम गरेको मैले है तर एकदमै खुसी लाग्यो किनभने उहाँ धेरै राम्रो हुनुहुन्छ है अन्त त्रिशाला तामाङ आउनुभएछ हामीसँग लिड रोल त्यो स्कानी 2.0 खुसी लाग्यो अब अरू हिरोइन आएको भए त के हुन्थ्यो होला जस्तो लागिरहेको थियो है त्रिशाला आएछ धेरै खुसी लाग्यो अन्त अरू आर्टिस्टहरूमा भन्नुपर्दा त्यही हो अरू आर्टिस्टहरू किन सेलेक्सन भएर पनि त्यो उयसमा आएन भन्दाखेरि चाहिँ त्यो चाहिँ अब मलाई त्यति साह्रो थाहा छैन भित्रको कुरा अलिकति लुकाउनु भएको हो कि कतै है एनिवेज कति तपाईँलाई कतै लाग्दैन लाइक अडिसनमा बस्यो उनीहरूले मिहिनेत गर्यो उनीहरूले टाइम निकालेर गयो पैसाको नाश होइन टाइमको नाश मेन त फर्स्ट त होइन कतै कतै तपाईँलाई लाग्दैन अलिकति अनफेयर भएको जस्तो लाग्दैन अरू आर्टिस्टहरूलाई एकदमै लाग्छ किनभने सिक्किममा त्यस्तै छ अलिकति कन्ट्रोभर्सी हुन्छ होइन आफ्नो मान्छेलाई चेप्ने टाइपको है अडिसनमा राम्रो दिन्छ है तर के आफ्नो मान्छेहरू लागेर कुनि के भन्छ है त्यस्तो एकदमै धेरै मात्रामा यहाँ छ तर अब ट्यालेन्टहरू ट्यालेन्टेडहरू बाहिरिन्छ है अन्त अरूहरू आउँछ त्यसरी हुन्छ कि त्यही भएर यहाँ सिक्किममा त्यस्तै चल्छ त्यस्तै चलिरहेको छ है त्यसलाई चाहिँ अलिकति चेन्ज गर्नुपर्छ त्यो हामी सबै मिलेर है ठिकै नै हो है अनि यो कुरामा अलिकति मलाई कोट्याउनु इच्छा थियो जो चाहिँ यो मुभीको बारेमा मैले तपाईँहरूसँग पहिला पनि मैले मेरो सोमा मैले कुरा गरिरहेको थिएँ कन्ट्रोभर्सी भएको रहेछ भनेर भएको छ भनेर है सो आज त्यही मुभीको आर्टिस्ट पाउँदाखेरि चाहिँ मैले यो कुरा निकालिदिएको हो अनि नथिङ पर्सनल है जस्तो अब म त अब मिडियामा छु अभियसली कुरा त म निकाल्छु होइन सो एनिवेज अब हामी फर्दर अरू कुरामा लागौँ है अनि अहिलेको अब तपाईँले एडिसन काम गरिसकेको कुरा त तपाईँले हामीलाई भन्न सक्नुभयो फ्युचर प्लान चाहिँ या त प्रोजेक्टहरू चाहिँ तपाईँको के छ त फ्युचरमा सरसँगै काम गर्दैछु है अब फ्युचरमा सरसँगै एसिस्टेन्ट डाइरेक्टर सिक्दैछु है एक दुईवटामा मैले गरिसकेको छु फ्युचरमा हेरौँ के हुन्छ है यसरी म सङ्घर्ष गर्दै जान्छु है मलाई धेरै सिक्किमको नाम रोसन गर्नु छ है सिक्किमलाई सिक्किममै बसेर नेपालमा पनि बोलाउनुहुन्छ है मलाई मुभी एकजना हाम्रो डाइरेक्टर आउनुभएको थियो उहाँबाट हामीलाई भेट गऱ्यौँ यहाँ आएर है मैले मेरो अफिसमा पनि लगेँ प्रेम गेट 2 डाइरेक्टर हुनुहुन्छ है उहाँलाई मैले भेट गरेर भेटेँ यहाँनिर है भेटेर मैले यहाँनिर हाम्रो अफिस लिएर गएँ है अन्त अहिले पनि बोलाउनुहुन्छ मलाई है नेपालमा आउनु यहाँ काम गर्नु राम्रो हुन्छ मजा आउँछ भन्छ है तर मलाई चाहिँ के लाग्छ भने सिक्किमकै नाम सिक्किममै बसेर है सिक्किमकै नाम रोसन गरौँ है त्यस्तो लाग्छ मलाई चाहिँ त्यही हो अब यहीँ बसेरै म काम गर्छु राइट अनि तपाईँको कुराहरूले धेरै सुन्यो काम त के गर्नु सक्नुभएको छ होइन गरिसक्नुभएको छ गर्नुहुँदैछ होइन तर यो स्टाइल चाहिँ मलाई एकदमै मन पऱ्यो है यो चाहिँ कहिलेदेखि पाल्नु भएको अनि यो चाहिँ कसले बाँटिदिनु भएको त यस्तो के यो चाहिँ अब केही मैले आसाम भने नि है त्यहाँ जाँदाखेरि एउटा मैले भिलेनको रोल गरेको थिएँ है त्यति बेला त्यो ड्रामामा एकदमै भिलेनको रोल गरेको थिएँ त्यति बेला चाहिँ एउटा मेरो लामै थियो केस है लामो केस हुँदाखेरि चाहिँ मलाई मन पऱ्यो अलिकति स्टाइल बार्नु मन पऱ्यो है अन्त मनपर्दा अलिकति राखेको थिएँ त्यतिकै राख्दा राख्दै त्यहाँदेखि मेरो केस काट्ने हजम छ है यहाँनिर उनले चाहिँ राखिदिन्छ मलाई ढुक्कै है जोगाएर राखिदिन्छ अन्त मेरो बहिनी मसँग बस्छ मेरो मामाको छोरी है सेविका अन्त सेविका चाहिँ हेयर डिजाइनर हो है राम्रो केस उयो गर्नुहुन्छ उहाँले बाँडिदिनुहुन्छ बिहान पनि बाटियो रे आएको फिल्मिटमा जानु छ मान्छे चाहिँ मुस्कान दिसो छ भनेर हो हो राम्रो उयो गरेर बाट बिहान बाँड्दे बहिनी भनेर चाहिँ बाटियो रे आएको त्यही पनि हो एक्साइटेड भइरहेको थिएँ है एनिवेज अब यो आफ्नो स्टाइल हो नि त म तपाईँको बहिनीलाई चाहिँ म पनि भन्छु प्लिज मेरो पनि कुनै दिन हेयर स्टाइल गरिदिनु होला है यस्तै सानो बाटेर एनिवेज तपाईँको एक्टिङहरूको कुरा हामीले धेरै गऱ्यौँ अनि हाम्रो दर्शकहरू सायद एक्टिङ पनि हेर्न चाहनुहुन्छ अभियसली म पनि हेर्न चाहन्छु हाम्रो क्यामेरा पर्सन होइन अनि रुद आफै देख्न चाहौँ होइन र कुनै पनि तपाईँलाई फेभरेट रोल या लागेको डायलग मनपसन्द एनिथिङ अस्ति भर्खर रिलिज भएको मुभी है ब्याक टु ड्याडमा मैले एउटा डाइलग बोलेको थिएँ है त्यो डाइलग चाहिँ धेरै फेमस पनि भएको थियो त्यो प्रोमोमा पनि आएको थियो है
कुन चाहिँ हो भने यहाँ लन्च ब्रेक नै होता है, लन्च बनाने का ब्रेक होता है एक बजे. हजुर, यो मलाई पनि थाहा छ, मैले पनि एकदमै हेरेको यहाँनिर बिचरा जो चाहिँ है तपाईँले लगेर त्यहाँनिर चाहिँ मालकिनी चाहिँ अलिकति छुची छुची हुन्छ है, खाने टाइमहरू पनि दिँदैन बिचरा, त्यस्तो खालको सिचुएसन थियो. बट साँच्चै नै फेरि पनि यो मुभीको कुरा गर्न चाहन्छु है, इट्स अ रियली अमेजिङ मुभी. सायद कुनै दिन हामीले थिएटरमा पनि हेर्नु पाउँछौँ होला, मुभी हलमा पनि. तपाईँलाई म रिक्वेस्ट गर्न चाहन्छु, यो मुभी रिलिज भयो भने चाहिँ प्लिज त्यहाँ गएर तपाईँले हेरिदिनु होला, हेर्नुहोस्, तपाईँ निराश हुने छैन यो मुभीदेखि. र एनिवेज अब हामी सोको एन्डतिर आइसकेका छौँ है, तपाईँलाई धन्यवाद हाम्रो सोमा आइदिनु भएकोमा. अनि जानुभन्दा अगाडि जतिजना हाम्रो दर्शकहरूले तपाईँ हामीलाई हेरिरहनु भएको छ, तपाईँलाई अझै राम्रोसँगले सायद उहाँले चिन्नुभयो होला है. एनिवेज जतिजना हाम्रो भ्युवर्सले हेरिरहनु भएको छ, तपाईँ केही मेसेजहरू, केही सन्देश, मनमा भएको कुराहरू तपाईँ के सेयर गर्न चाहनुहुन्छ उहाँहरूसँग? यही भन्न चाहन्छु है, सिक्किममा जति पनि आर्टिस्टहरू धेरै छ, सिक्किममा है ट्यालेन्टेड आर्टिस्टहरू छ है, सिक्किमकै आर्टिस्टहरू हामी युज गरौँ है, जति पनि मुभी बनिन्छ सिक्किममै जस्तो भन्यो त्यस्तै आर्टिस्टहरू, गाउँ गाउँमा लुकेको कलाहरू ट्यालेन्टहरू छ, बाहिरबाट नबोलाउँ हामी है, यहीँको आर्टिस्टहरू हामीसँग खेलौँ पिक्चरमा मुभीमा है, जुनै जे चिज छ है यहाँको आर्टिस्टहरूलाई बरु अडिसन गरेर हुन्छ कि के गरेर हुन्छ है, सेलेक्सन गरेर यहाँको आर्टिस्टहरूलाई चाहिँ चलाउँ खेलाउँ है, स्टेट यो लेभलमाथिसम्म लैजाउँ भन्ने म सोच्छु. हजुर, एकदमै राम्रो सोच. हाम्रो सिक्किम यति धेरै ट्यालेन्टेड आर्टिस्टहरू हुन्छ, कतिजनाले प्लेटफर्म पाउनुभएको हुँदैन है, अनि उहाँहरूलाई म पनि त्यही भन्न चाहन्छु, जतिजनाले बनाउनुहुन्छ मुभीहरू, सोच्नुभएको छ डकुमेन्ट्री फिल्महरू, हाम्रो आर्टिस्टलाई युज गरिदिनुहोस् है. अनि जतिजनाले चाहिँ यो फिल्म हुनुहुन्न तर उहाँहरूले चाहिँ प्लिज सपोर्ट गरिदिनुहोस्, उहाँलाई माया गरिदिनुहोस्, उहाँलाई इन्करेज गरिदिनुहोस्, उहाँहरूको जहाँ पनि प्ले हुन्छ त्यहाँ आएर हेरिदिनुहोस्. एकछिन हामी बलिउडलाई मात्रै, हलिउडलाई मात्रै किन ज्यादा प्रिफरेन्स दिने, वाइ नट हाम्रो सिक्किमको आर्टिस्टलाई, सिक्किम भन्नाले अब दार्जिलिङ कालिम्पोङ पनि भन्ने छँदैछ होइन, नेपाली मुभी, नेपालको मुभीहरू छँदैछ, त्यस्तोहरूलाई हामी सपोर्ट गर्नुपर्छ. अनि सधैँ म भन्दै आइरहेकी छु, हाम्रो लोकल आर्टिस्टहरूलाई सपोर्ट गरिदिनुहोस्, माया गर्नुहोस्, रेस्पेक्ट गरिदिनुहोस् भनेर. एनिवेज यति भन्दै अब म हामी सोलाई, यो हाम्रो नट सोलाई, यो सेगमेन्टलाई म एन्ड गर्न चाहन्छु. अनि रविन्द्रज्यू धन्यवाद फेरि पनि मेरो सोमा आइदिनु भएकोमा, अनि तपाईँलाई कङ्ग्रेचुलेसन्स तपाईँको एचिभमेन्ट्सको लागि, अनि बेस्ट, लट्स अफ बेस्ट विसेस तपाईँको फ्युचरको लागि. थ्याङ्क यू भेरी मच. म हाम्रो फिल्मीहुड टिम अनि हाम्रो मुस्कानज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु है, मलाई यो ठाउँमा बोलाइदिनु भयो है आज, म सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु. अलराइट गाइज, नाउ इट्स टाइम फर मी टु गेट ब्याक टु द स्टुडियो, आई विल सी यू देयर.